सो फर्स्ट इयर तिमी पास भयो है सो तिम्रो फर्स्ट इयरको एक्सपिरियन्स कस्तो थियो फर्स्ट इयरको एक्सपिरियन्स के थियो भन्दा अब हाम्रो यो फर्स्ट इयर चाहिँ हाम्रो 2 सेमेस्टर थियो नि त 1 सेमेस्टर भनेको 3 मन्थ्सको थियो सो 2टा सेमेस्टर गरेर हाम्रो 6 मन्थ्सको भयो 6 मन्थ्स चाहिँ मलाई एकदम फास्ट गएको जस्तो लाग्यो टाइम हुन्छ नि एकैचोटि ल्याप्स भएर एकैचोटि अगाडि गएको जस्तो लाग्यो तर एक्सपिरियन्सहरू चाहिँ राम्रै थियो असाइनमेन्ट्सहरूले गर्दा हल्का प्रेसरहरू बढी भएको थियो त्यो त तपाईँले पनि फिल गर्नुभयो होला असाइनमेन्ट्सहरूले गर्दा तर टाइम चाहिँ अलिक धेरै नै फास्ट गएको जस्तो लाग्यो असाइनमेन्ट भन्दाखेरि नयाँ कुरा जस्तो लागेको थियो कि मलाई होइन यही असाइनमेन्टको कुरा गर्दाखेरि चाहिँ के अरे पहिला म 12 क्लासको कुरा गर्छु होइन 12 क्लासमा थिएन नि त होइन आई डोन्ट थिङ्क असाइनमेन्टहरू मेरोमा चाहिँ थिएन कि होइन मेरोमा क्लासहरूमा ए थियो मेरोमा थियो असाइनमेन्ट अनि त्यही त 12 क्लासमा थिएन अनि असाइनमेन्ट भन्दा नयाँ कुरा जस्तो लाग्यो कि मलाई चाहिँ नि सो 12कै कुरा गरिरहेको छौँ होइन सो 12 क्लास पास भएपछि नि होइन सबैजनालाई के अरे एउटा नयाँ के अरे एक्सपेक्टेसन हुन्छ एउटा नयाँ कोर्स लिँदाखेरि होइन सो तिमीले चाहिँ के एक्सपेक्टेसन लिएर चाहिँ नि बिआइटी पढ्न आएको एक्सपेक्टेसन के लिएर बिआइटी पढ्न आएको भन्दाखेरि 12 पास गरिसकेपछि मलाई चाहिँ बिआइटी नै पढ्छु भनेर स्योर नै थियो किन भन्दा मैले 12 भन्दा अगाडि नै अब चुज गर्ने बिआइटी नै पढ्ने भनेर कम्प्युटर साइन्स लिएर पढेको थिएँ नि त अनि के भयो भन्दाखेरि अब म चाहिँ अब ब्याचलरमा आएर चाहिँ बिआइटी पढ्दाखेरि चाहिँ प्रोग्रामिङहरू सिकेर एक्सपर्ट टाइपकै बन्छु भनेर सोचिरहेको थिएँ तर अहिले आएर बिआइटी लिँदाखेरि चाहिँ बिआइटीमा चाहिँ प्रोग्रामिङ मात्र नभएर अरू कोर्सेसहरू पनि हुँदो रहेछ भनेर चाहिँ मैले बुझेँ लाइक मल्टिमिडियातिर युआइयुएक्स डिजाइनिङ एथिकल ह्याकिङ अनि अरू गेम डेभलपमेन्टतिर टन्नै हुँदो रहेछ क्या अनि मैले त प्रोग्रामिङ मात्र होला जस्तै अब बिआइटी भनेको चाहिँ प्रोग्रामिङ मात्र कोडिङ मात्र जस्तै हाम्रो मुभीतिर देखाउँछ नि देख्छौँ प्रोग्रामिङ भन्दा पुरा त्यो कोडिङहरू गरेर हुन्छ नि त्यस्तो भन्ने ठान्थ्यो तर त्यस्तो चाहिँ रहेनछ टोटली अनि अहिले रमाइलो लागिरहेछ जो बिआइटी कोर्स